ल देखिया छ स्लाइड देखिया छ हजुर सर देखिया छ क्वेशन नम्बर 9 हेरौँ त A seamless spherical shell of 1 meter internal diameter भनेको seamless भनेको चाहिँ त्यो जोइन्ट गर्दाखेरि चाहिँ कुनै पनि इफेक्ट नहुने गरी भन्नुको खोजेको के हो त भन्दा पुरै त्यो स्ट्रक्चरले एउटै खालको स्ट्रेन्थ डेभलप गर्ने गरी बनाइएको हुन्छ त्यस्तो खालको स्फेरिकल सेल छ जसको इन्टरनल डायमिटर चाहिँ 1 मिटर छ भनेको छ हामीले डी दियो हैन स्मल डी दियो 5 mm थिक भनेको चाहिँ त्यसको थिकनेस पनि दियो फिल्ड विथ अ फ्लुइड अन्डर प्रेसर अन्टिल इट्स भोल्युम इन्क्रिज बाई यति भनेपछि हामीलाई चाहिँ यो डेल्टा भी पनि दियो यति भोल्युम डेल्टा भी हामीलाई दिएको छ हैन डेल्टा भी दियो डिटरमाइन द प्रेसर एक्जर्टेड बाई द फ्लुइड भनेको पी अननोन छ अन द सेल वाल टेक ई इक्वल्स टु यो दिएको छ न्यू इक्वल्स टु यति दियो भनेपछि अब यहाँनिर हामीले कुन फर्मुला युज गर्ने होला भन त कुन फर्मुला युज गरेर सोलुसन गर्ने होला गिवन प्यारामिटर के भएर त माथिपट्टिको यो मैले डिफाइन गरेको सिमलेस भने के हो भन्ने कुरा हो हैन इन्टरनल प्रेसर इन्टरनल डायमिटर दियो थिकनेस दिएको छ चेन्ज इन भोल्युम दिएको छ इन्टरनल प्रेसर वाट भनेको छ भनेपछि कुन फर्मुला लगाउने होला स्ट्रेसको फर्मुला लगाउने कि हुप स्ट्रेनको फर्मुला लगाउने कि भोल्युमेट्रिक स्ट्रेनको फर्मुला लगाउने भोल्युमेट्रिक स्ट्रेन गुड ल निकाल वी नो भोल्युमेट्रिक स्ट्रेन इक्वल्स टु डेल्टा भी बाई भी इक्वल्स टु पीडी बाई 3 पीडी बाई 40 1 माइनस न्यू हैन हुप स्ट्रेनको 3 टाइम्स त हुने हो नि हुप स्ट्रेन भनेको चाहिँ पीडी बाई 40 1 माइनस न्यू हुन्थ्यो 2 into 3 गर्ने बित्तिकै आउँछ भोल्युमेट्रिक इन केस अफ स्फेरिकल सेल र डिटरमाइन गरेर कति आउँछ p को भ्यालु त्यस्तो गाह्रो क्वेशन चाहिँ सोध्दैन है यहाँबाट एकदम सजिलो ठ्याक्क फर्मुला कुन राख्ने भन्ने बित्तिकै सजिलो हुन्छ 6 मार्क्स क्वेशन सोध्छ त्यस्तो गाह्रो छैन अबको च्याप्टरहरु सबै एकदम सजिलो छन् निकालौँ त कति आउँछ 1.146 मेगापास्कल हो ल हामीले भोल्युम चाहिँ यति आयो हैन पाइडी क्यूब बाइ 6 गर्दाखेरि भोल्युम निकालौं हैन एउटा पछि सिधै फर्मुला राखे नि हुन्छ के फरक पर्दैन भोल्युमेट्रिक स्ट्रेन भनेको डेल्टा पी बाइ पी भयो यो यसरी क्याल्कुलेट गरे नि हुन्छ सिधै राखे नि हुन्छ है सिधै राख्दा सजिलो हुन्छ होला सायद
डेल्टा भी हामीलाई थाहा छ हैन, भी पनि गिवन जस्तै छ, अनि पी अननोन हो। यहाँबाट पी इक्वल्स टु डेल्टा बी एन्ड डेल्टा बी 4TE एन्ड यो 3D 1 माइनस न्यू इन्टु भी भयो। यहीँ तलपट्टि फर्मुला राखे नि हुन्छ, माथि क्यालकुलेट गरे नि हुन्छ। दुईचोटि क्यालकुलेट गर्दिनँ, म सिधै फर्मुला राख्छु भन्न नि पाइयो है। यसरी गर्दाखेरि कति आउँछ त भन्दा मैले सबै न्युटन पर सीएममा निकालेर छु। के भयो रहेछ र त, डायमिटर किन यस्तो गर्यो, सीएम यो भोल्युम चाहिँ डायमिटर यसमा सीएममा निकालेर छौँ, कति आयो अरे 1.145 मेगापास्कल आयो। हजुर हजुर सर यति नै आयो। ल यति न्युटन पर एम स्क्वायर भने नि त्यही हो, मेगापास्कल भन्ने नि त्यही हो है। यस्तो खालको चाहिँ सोध्न सक्छ। अब अलिकति चाहिँ यो इक्जाममा कहिलेकाहीँ यस्तो खालको क्वेसन सोध्छ हेर त, यो 10 नम्बर क्वेसन चाहिँ स्टिल सिलिन्ड्रिकल सेल अफ लेन्थ 3 मिटर है। यो अगाडि इक्जाम्पलमा पनि छ यस्तो खालको क्वेसन। स्टिल सिलिन्ड्रिकल सेल अफ लेन्थ 3 मिटर भन्यो, इन्टरनल डायमिटर 300 mm भनेको छ। हामीलाई लेन्थ पनि दियो, स्मल डी पनि दियो, वाल थिकनेस 10 mm टी पनि दियो, इनिसियली फिल विथ वाटर एट एटमोस्फेरिक प्रेसर भन्यो हैन। सुरुमा चाहिँ एटमोस्फेरिक प्रेसरमा फिल गरेको छ भन्यो, फिल चाहिँ गरेको छ तर एटमोस्फेरिक प्रेसर हैन 10.3 मिटर अफ वाटर भन्ने तिमीलाई थाहा छ होला हैन। PATM मा चाहिँ यसले के गरेको छ, फिल गरेको छ। फाइन्ड द इन्क्रिज इन भोल्युम, कति भोल्युम इन्क्रिज हुन्छ इफ द वाटर इज पम्प्ड टु इन्क्रिज द इन्टरनल प्रेसर यति भनेपछि हामीले वाटर पम्प गरेर यदि फिल गर्यौं, सुरुमा चाहिँ यो इनिशियली एटमोस्फेरिक प्रेसरमा थियो, अब प्रेसर कति चेन्ज गर्यौं त भन्दा यो पम्प गरेर यति चाहिँ इन्क्रिज गर्न पर्ने भयो अरे, भनेको चाहिँ पी यति इन्क्रिज गर्न पर्ने भयो। इनिशियली कति थियो मतलब भएन भन्दै त्यो गर्दाखेरि कति भोल्युम चाहिँ इन्क्रिज गर्न पर्यो, कति भोल्युम चाहिँ इन्क्रिज हुन्छ भन्ने कुरा डिटरमाइन गर्न पर्यो। अब भोल्युम भन्ने थियो, भोल्युम अफ वाटर निकाल्ने हो भनेपछि के भयो त भन्दा यहाँनिर ई पनि दिएको छ, न्यू पनि दिएको छ, के पनि दिएको छ। यो के किन दिएको त भन्दा हामीलाई भोल्युमेट्रिक स्ट्रेन भनेको हैन, यो बल्क मोडुलस जुन छ नि के पी के भन्ने तिमीहरूले पढेका छ होला फ्लुइड मेकानिक्समा। त्यहाँनिर हामीले कम्प्रेसिबिलिटी जुन हामीले निकाल्छौँ, भोल्युमेट्रिक स्ट्रेन भनेको चाहिँ माइनस P/K गरेर पनि निकाल्छौँ नि हैन। हो त्यो त्यसको लागि यो युज हुन्छ। हामीलाई बल्क मोडुलस पनि दिएको छ है, युङ्स मोडुलस इलास्टिसिटी पनि दिएको छ, न्यू पनि दिएको छ। यहाँनिर के बुझ्नु पर्यो त भन्दा इनिशियली त सिलिन्ड्रिकल सेल थियो, त्यसको भोल्युमको हामीले भोल्युमेट्रिक स्ट्रेनको फर्मुला थाहा पाउनु पर्यो र इनिशियली चाहिँ जुन PATM मा थियो त्यसलाई फेरि हामीले फर्दर इन्क्रिज गर्न पर्ने भयो, वाटर चाहिँ इन्क्रिज गर्न पर्ने भयो। जो इन्क्रिज गर्न पर्ने प्रेसर कति छ त यो छ भनेपछि अब यहाँनिर के हुने भयो त भन्दा हामीले एउटा सिलिन्डर थियो, यहाँ पानी फिल गरिसकेका छौँ, पानी फिल गर्यौँ हामीले है, यो पानी फिल गर्यौँ। यहाँ मैले बनाएको फिगर देखिया छ, देखिया छ हैन। अब यहाँ हामीले कति गर्न पर्यो त, प्रेसर इन्क्रिज गर्न पर्यो, कति 6 गर्न पर्यो। हो यसले गर्दाखेरि डेल्टा भी कति भएन, डेल्टा V1 कति आयो त्यो निकालौँ है। इनिशियली यसले गर्दाखेरि डेल्टा V1 कति आयो भनेपछि यो प्रेसरले गर्दाखेरि के गर्यौं हामीले, यो डेल्टा V1 थप्यौं भनेपछि यो डेल्टा V1 इन्क्रिज हुने भने के हो त भन्दा यति नै पानी हैन, यो प्रेसरले पम्पिङ गर्ने भने के हो त, 6 ले पम्पिङ गरेर यहाँ फिल गर्ने भने के हो त भन्दा यो इन्क्रिज गर्नुपर्छ भनेको यो यति पानी इन्क्रिज गर्नुपर्छ भनेको हो। किन भन त, त्यति पानी थप्नुपर्छ भनेको नि, त्यो पी चाहिँ 6 बनाउँदाखेरि चाहिने भोल्युम अफ वाटर भनेको डेल्टा V1 हो कि हैन, बुझिन्छ? यो कुरा बुझ्यौ बुझेनौ, बुझिएन सर? फेरि भन्दिनु एकचोटि। यो प्रेसर 6 बनाउनु भन्नुको अर्थ के हो, प्रेसर चाहिँ कसले इन्क्रिज गर्ने हो भन त, कसले इन्क्रिज गर्ने हो? हामीले यो अलरेडी चाहिँ सिलिन्डरमा चाहिँ पानी फिल गरिसकेका छ, इनिशियली फिल गरिसकेको छ। अब त्यो सिलिन्डरमा फेरि 6 चाहिँ प्रेसर इन्क्रिज गर्न पर्यो भन्न खोजेको। इन्क्रिज यो इन्क्रिज द इन्टरनल प्रेसर 6 भनेको अर्थ केले इन्क्रिज गर्ने हो त नि। अब के पम्प गर्ने हो हामीले,
पानी नै पम्प गर्ने हो भनेपछि त्यो प्रेसर P ले दिने डेल्टा V1 भनेको डेल्टा V1 बराबरको भोल्युम बराबरको पानी थप्ने हो कि होइन, यो बराबरको वाटर थप्ने हो कि भन त? बुझिन्छ? ठिक छ? यहाँसम्म ठिक छ? ठिक छ सर। बुझ्यो होइन? हो यो डेल्टा इनिसियल्ली हामीले फिल गरिसकेका छौँ। ल हेर इनिसियल्ली पुरै फिल भए अब यो प्रेसर इन्क्रिज गरेर डेल्टा V1 थप्यौँ हामीले भनेपछि त्यो डेल्टा V1 थप्नु भनेको के हो त? यो डेल्टा V1 ले नि फेरि चाहिँ प्रेसर दिन्छ कि दिँदैन? भन त? दिन्छ सर। दिन्छ। हो यसले गर्दाखेरि के हुन्छ त भन्दा फेरि भोल्युम चेन्ज हुन्छ कि त्यो भोल्युम चेन्ज हुने भनेको के हो त भन्दा डेल्टा V2 हो। त्यहाँसम्म पुग्न पर्यो कि हामीले इनिसियल्ली पानी फिल गरिसकेका थियौँ त्यसले अनि हामीले यो पी प्रेसर चाहिँ 6 थप्न पर्यो। त्यो थप्नुपर्छ भन्नुको अर्थ के हो त त्यहाँ डेल्टा V1 बराबरको भोल्युम हामीले इन्क्रिज गर्न पर्यो। यो डेल्टा V1 ले पनि त के दिन्छ फेरि प्रेसर दिन्छ। हो त्यो प्रेसर दिने भोल्युम कति हो त भन्दा डेल्टा V2 हो। यो हामीले त्यहाँ देखाउनु भएन, डेल्टा V2 त देखाउनु भएन। किन देखाउनु भएन भने हामीले प्रेसर 6 मेन्टेन गर्न पर्छ तर भोल्युम त चेन्ज हुन्छ नि भनेपछि हो यति भोल्युम चाहिँ कम्प्रेस गर्न पर्यो कि हामीले फेरि कम्प्रेस गर्नुपर्छ भन्नुको अर्थ एक्स्ट्रा वाटर पनि त्यहाँ थप्नुपर्छ त्यसले कम्प्रेस गर्न पर्यो। यो फेरि रिपिट गरेँ इनिसियल्ली हाम्रो सिलिन्डरमा पानी फिल गरिसकेको छ यसको चाहिँ हामीले अब एक्सटर्नल पम्पिङ गरेर पानी पम्पिङ गरेर प्रेसर 6 इन्क्रिज गर्न पर्यो। त्यो सिस्टम मेन्टेन गर्न पर्यो। त्यो P6 गर्दाखेरि हामीले त्यो P6 थप्ने के अरे इन्क्रिज गर्ने अथवा मेन्टेन गर्ने भनेको के हो त भन्दा डेल्टा V1 बराबरको पानी पम्पिङ गर्न पर्यो। पम्पिङ गरेर यहाँ फिल गर्न पर्यो। त्यो फिल गर्दाखेरि यो भनेको यो डेल्टा V1 भनेको कसले गर्यो त भन त? डेल्टा V1 भनेको चाहिँ P भन्ने प्रेसरले गर्यो। P भन्ने प्रेसरले चाहिँ भोल्युम थप्न पर्ने भयो। त्यो कुरा सम्झिन पर्यो है। अनि त्यो डेल्टा V1 जुन अथवा 6 जुन मेन्टेन गर्दाखेरि भन्दा पनि भयो डेल्टा V1 पानी थप्दाखेरि भन्दा नि भयो। हो त्यो गर्दाखेरि के हुन्छ डेल्टा V2 भनेको त्यसको सिलिन्डरको भोल्युम चेन्ज हुने हो कि। अब कुरा बुझियो? अझै बुझेन होला? अझै बुझिएन होला? यहाँनिर के छ भने अलिकति त्यो अलिक नबुझिने खालको क्वेसन छ। यस्तो खालको क्वेसन इक्जाममा नि सोध्छ कि यो सिलिन्डर हो सिलिन्डरमा पहिले पानी थपिसक्यो पानी छ अलरेडी पानी छ एटमोस्फियर प्रेसरमा छ। अब हामीले यो सिस्टमले के मेन्टेन गर भनेर भन्यो भने प्रेसर चाहिँ 6 बनायो भन्यो कि प्रेसर चाहिँ 6 बनाउनु भन्नु र डेल्टा V1 बराबरको वाटर थप्नु भनेको कुरा एउटै हो कि होइन? बुझिन्छ? हो प्रेसर 6 बनाउनु र डेल्टा V1 पानी थप्नु भनेको कुरा एउटै हो भनेपछि त्यहाँ डेल्टा V1 आयो। त्यो भनेको प्रेसर मेन्टेन गर्नको लागि आयो। त्यो प्रेसर 6 ले इन्क्रिज गर्ने भन्दा पनि भयो डेल्टा V2 ले इन्क्रिज गर्ने भन्दा नि भयो यो सिलिन्डरको चाहिँ चेन्ज इन भोल्युम कति भयो त भन्दा डेल्टा V2 हुने हो। यसको भोल्युम चेन्ज हुने भयो नि त प्रेसर थप्ने बित्तिकै यसको भोल्युम चेन्ज हुन त सिलिन्डरको पक्कै पनि हुन्छ। त्यो भनेको डेल्टा V2 हो। यो डेल्टा V1 भनेको हामीले पानी थपेको भोल्युम हो कि भन्न खोजेको के हो त भन्दा प्रेसर P मेन्टेन गर्नलाई डेल्टा V1 बराबरको भोल्युम अफ वाटर हामीले चाहिँ त्यहाँ एड गर्न पर्यो। त्यो डेल्टा V1 अथवा प्रेसर P मेन्टेन गर्दाखेरि यो सिलिन्डरको भोल्युम पनि चेन्ज हुन्छ त्यो भनेको डेल्टा V2 हो। भनेपछि यो पनि अब चाहिँ यहाँ के हुने भयो यहाँ यो के अरे सिलिन्डरमा पनि चाहिँ चेन्ज इन भोल्युम के अरे भोल्युम चेन्ज हुने भयो भनेपछि टोटल कति पानी थप्न पर्ने हो त भन्दा यो इनिसियल्ली V1 प्लस V2 बराबरको हामीले पानी थप्नुपर्छ। ठिक छ भएको कुरो बुझ्यो? ल अब सुरु गरौँ त्यसो भए यति बुझ्ने बित्तिकै सोल्युसन गरौँ। अलिकति बुझिँदैन क्या यो है। अब यहाँनिर के छ भोल्युम अफ सिलिन्डर निकालौँ सुरुमा निकाल त्यति आउँछ कि आउन चेक गर पाई डी स्क्वायर 4 इन्टु एल यो भनेको सिलिन्डर छ त्यही भएर बेसको एरिया इन्टु लेन्थ गऱ्यौँ हामीले यो बराबरको भोल्युम हुँदो रहेछ चेक गर त। अनि भोल्युमेट्रिक स्ट्रेन बराबरको त्यो फर्मुला निकाल कति आउँछ भोल्युमेट्रिक स्ट्रेन त्यो पनि निकाल।
कति भोल्युमेट्रिक स्ट्रेन यति आउँछ भोल्युमेट्रिक स्ट्रेन हेर त आउँछ सर त्यति आउँछ यति आयो हैन अब भोल्युमेट्रिक स्ट्रेन भनेको हाम्रो के हो त भन्दा यो हामीलाई डेल्टा भी बाई भी हो डेल्टा भी बाई भी भनेको के हो त डेल्टा भी भनेको सुरुमा यो प्रेसर 6 मेन्टेन गर्दाखेरिको इन्टु यो भोल्युम गरिदेऊ हैन त्यहाँबाट कति आउँछ त भन्दा डेल्टा भी1 भनेको यदि एमएम क्युब आउँछ होला हेर त ठीक छ सर त्यही हो यति आउँछ हैन अब हामीले त्यो कम्प्रेस गर्न पर्ने यो डेल्टा भी1 मान हैन त्यसलाई डेल्टा भी1 इक्वल्स त्यति लेख त त्यो भनेको के हो त हामीलाई सुरुमा प्रेसर पी इन्क्रिज गर्दाखेरि चाहिने भोल्युम अफ वाटर हो भनेको पम्पिङ गर्ने भनेको यति बराबरको भोल्युम हामीले के गर्नुपर्छ पम्प गर्न पर्यो है अब त्यसो हो भने यसलाई डेल्टा भी1 मानिसकेपछि अब कम्प्रेस गर्न पर्ने भोल्युम अथवा चाहिँ त्यो डेल्टा भी1 हामीले थप्दाखेरि कति चाहिँ भोल्युम इन्क्रिज हुन्छ त्यो इन्क्रिज हुन दिन भएन किनभने हामीले प्रेसर पी मेन्टेन गरेर राख्नु पर्यो नि त प्रेसर पी मेन्टेन गर्ने हो भने त त्यो डेल्टा भी1 त चाहिँ थपिन दिन भएन त्यसैले हामीले चाहिँ कम्प्रेस गर्न पर्ने भोल्युम भनेको डेल्टा भी2 मानौँ यो किन कम्प्रेस भने मैले फेरि पनि रिपिट गर्छु डेल्टा भी1 बराबरको पानी थप्ने हो त्यसलाई मेन्टेन गरिराख्ने हो 6 मेन्टेन गरिराख्ने हो भनेपछि त्यो 6 मेन्टेन गर्नको निम्ति जुन पानी हामीले एड गर्यौं त्यो पानीले के गर्छ डेल्टा भी2 चाहिँ इन्क्रिज गर्छ त्यो सिलिन्डरको भोल्युम चाहिँ चेन्ज गर्छ तर त्यो भोल्युम चेन्ज हुन दिन भएन भनेपछि दिन भएन किन भन्दा हामीले प्रेसर 6 मेन्टेन गरिराख्न पर्यो भनेपछि त्यसलाई के गर्न पर्छ कम्प्रेसन अफ भोल्युम कम्प्रेसन इन द भोल्युम अफ वाटर भने त्यो भएर कम्प्रेसन भनेको भन्ने खोजेको बढ्न खोजिरहेको नि घटाउनु पर्यो त्यो पनि गर्न सकिन्छ हैन ल यहाँनिर हामीले के कम्प्रेसन इन द भोल्युम डेल्टा भी2 को भन्न खोजेको जुन इनिशियल भी प्लस भी1 जति हुन्छ त्यति मेन्टेन गरिराख्न पर्यो कि जुन भनेको त्यो 6 मेन्टेन गरिराख्न पर्यो त्यो पानी थप्दाखेरि चाहिँ डेल्टा भी2 चाहिँ चेन्ज हुन्छ इन्क्रिज चाहिँ हुन्छ तर त्यसलाई हामीले कम्प्रेस गर्नु पर्यो किन कम्प्रेस गर्छौँ भन्दा 6 मेन्टेन गरिराख्न पर्यो त्यो भएर डेल्टा भी2 चाहिँ कति हो त भन्ने कुरा गर्दाखेरि टोटल भोल्युम अफ वाटर चाहिँ खासमा हुने कति हो त भी प्लस डेल्टा भी1 प्लस डेल्टा भी2 हो टोटल भोल्युम अफ वाटर यति हो अब हैन इन्क्रिज भएर जाने भन्दाखेरि के हो त भन्दा हामीले के गर्न पर्यो त भन्दा यो भी प्लस भी1 सम्म मेन्टेन गरिराख्न पर्यो डेल्टा भी2 लाई के गर्नु पर्यो कम्प्रेस गर्न पर्यो त्यसो हो भने इनिशियल कहाँसम्म कम्प्रेस गर्न पर्यो त भन्दा भी प्लस डेल्टा भी1 किन भन्दा त्यो बराबरको 6 मेन्टेन गर्न पर्यो त्यसैले यो डेल्टा भी2 बराबरको पानी थपेर हामीले के गर्नु पर्यो कम्प्रेस गर्न पर्यो ल त्यसो हो भने हामीलाई के थाहा छ त भन्दा अब यहाँनिर के भयो फाइनल भोल्युम चाहिँ यो भयो फाइनल भोल्युम अफ वाटर चाहिँ भी प्राइम भयो हाम्रो इनिशियल भोल्युम भनेको यो कति भयो त भी प्लस डेल्टा भी1 जस्तो भयो अथवा चाहिँ यसरी बुझ्दा नि भयो यो बराबरको चाहिँ इनिशियल भोल्युम थियो कम्प्रेस गरेर यहाँ पुर्याउनु पर्यो भनेर बुझ्दा हुन्छ किनभने डेल्टा भी2 चाहिँ के भएको त चेन्ज भएको त्यसैले हामीले के गर्नु पर्यो त भन्दा हामीलाई अब नयाँ चाहिँ भोल्युमेट्रिक स्ट्रेन भनेको कम्प्रेसन गर्ने भनेको के हो त कम्प्रेसिबिलिटीमा जानु पर्यो नि अब कम्प्रेसन गर्ने भन्ने बित्तिकै बल्क मोडुलसमा जानु पर्यो अब हामीले अहिलेसम्म हामीले केमा गएको थियौँ इलास्टिसिटीमा गएको थियौँ किनभने इलोङ्गेसन भएको थियो अब हामीले चाहिँ किन कम्प्रेसनमा जान्छौँ भन्दा बल्क मोडुलस हेर्नु पर्यो हामीले कम्प्रेस गर्न पनि सक्छौँ त वाटरलाई भनेपछि कति भयो त भन्दा हामीलाई त्यहाँनिरको भोल्युमेट्रिक स्ट्रेन भनेको के हो त भन्दा चेन्ज इन भोल्युम डिभाइड बाई इनिशियल भोल्युम त्यो भनेको के हो त प्रेसर डिभाइड बाई बल्क मोडुलस अफ त्यो बल्क मोडुलस भइहाल्यो भनेपछि अथवा हामीले कम्प्रेसिबिलिटी भने के पनि हो त भन्दा हामीले कसरी पढ्छौँ यो के भनेको के हुन्थ्यो भन्दा प्रेसर डिभाइड बाई भोल्युमेट्रिक स्ट्रेन भनेर पढाए त हो नि त्यो भनेको चाहिँ कम्प्रेसिबिलिटीको कन्डिसनमा किन कम्प्रेसिबिलिटी गर्यौँ किन कम्प्रेसन गर्यौँ त डेल्टा भी2 भन्दा हामीलाई 6 भन्ने प्रेसर के छ मेन्टेन गर्न पर्ने छ त्यो मेन्टेन गरिराख्नु पर्ने कारणले हामीले के गर्यौँ त भन्दा डेल्टा भी2 चाहिँ कम्प्रेस गर्न पर्ने भयो त्यो कसरी कम्प्रेसन गर्न पर्ने भयो त भन्दा भी1 ले चेन्ज गरेको भोल्युमलाई हामीले कम्प्रेस गरिराख्न पर्ने भयो चेन्ज हुन दिन भएन भी1 ले चेन्ज गर्छ डेल्टा भी2 नि चेन्ज गर्छ हैन डेल्टा भी1 ले चाहिँ डेल्टा भी2 चेन्ज गर्छ तर त्यो डेल्टा भी2 चेन्ज हुन दिन भएन
त्यसले के गरे हामीले कम्प्रेसन गर्न पर्यो। यो कन्डिसन बुझिन्छ? ठीक छ यो? बुझ्यौ बुझेनौ? ठीक छ सर। है यहाँनिर अलिकति फ्लुइड मेकानिक्सको कन्सेप्ट पनि छ क्या। त्यही भएर यहाँनिर इलास्टिसिटी भनेको चाहिँ इलोङ्गेसन हुन्छ, कम्प्रेसिबिलिटी भनेको कम्प्रेसन गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो कि। ल यहाँ भ्यालु पुट गरौँ। अब हामीले डेल्टा V2 चाहिएको हो हैन, P बाई K, P हामीलाई दिएको छ 6, K बल्क मोडुलस दिएको छ 2100 न्युटन पर mm स्क्वायर, अनि V प्राइम भनेको हामीलाई थाहा छ, यो V प्राइम भनेको फाइनल भोल्युम यति पुग्नु पर्ने हो। कम्प्रेस गरेर हामीले V प्लस डेल्टा V1 ल्याउने हो, किनभने डेल्टा V2 लाई कम्प्रेस गर्ने हो, हामीले त्यति मेन्टेन गर्न पर्ने छ। प्रेसर P मेन्टेन 6 मेन्टेन गर्न पर्ने छ भनेपछि यहाँनिर यो आयो। अब यहाँ डेल्टा V2 निकाल। कति आयो? 605878.58। गुड। भनेपछि अब हामीले के भयो त भन्दा यो डेल्टा V1 भनेको चाहिँ प्रेसर 6 इन्क्रिज गर्नलाई चाहिने भोल्युम हो। डेल्टा V2 भनेको त्यो 6 लाई मेन्टेन गर्नलाई, जुन इन्क्रिज भएको थियो त्यसलाई कम्प्रेस गर्नलाई चाहिने डेल्टा भोल्युम भनेको, भोल्युम अफ वाटर भनेको यो भयो। त्यसैले टोटल भोल्युम हामीलाई कति चाहिने भयो त भन्दा P इन्क्रिज गर्न डेल्टा V1 चाहियो। त्यो P इन्क्रिज गर्दाखेरि सिलिन्डरको भोल्युम जति चेन्ज भएको थियो त्यसलाई कम्प्रेस गर्न चाहिने भोल्युम कति भयो त डेल्टा V2 भयो। त्यसैले हामीलाई टोटल भोल्युम अफ वाटर कति चाहियो भन त, कति गर्न पर्यो? के गर्नु पर्यो भन त? दुईटै जोड्नु पर्यो कि परेन? पर्यो सर। कति आउँछ निकाला? कति आउँछ यो? ल यसरी चाहिँ हामीले टोटल भोल्युम अफ वाटर चाहिँ यदि चाहिने भयो। केही छ यसमा केही छ भन्नुपर्ने फेरि कि नबुझ्यो केही छ? यो इक्जाममा सोध्छ भने यस्तो खालको क्वेसन चाहिँ, त्यो भएर अलिकति मैले बढी चाहिँ फोकस गरिरहेको छु यसमा। अलिकति अरूभन्दा डिफ्रेन्ट पनि छ। सर त्यो कम्प्रेसिबिलिटीको त्यो रिलेसन लगाएको बुझाइदिनु। यस्तो हो, केही पनि छैन, सिम्पल हामीले के गर्नु पर्यो, तिमीले के बुझ्नु पर्यो भने सुरुमा सिलिन्डरमा एटमोस्फियरिक प्रेसर छ हो, ठिक छ? हजुर सर। ल अनि त्यसलाई कति बढाउनु पर्ने भयो भन त, कति प्रेसर बढाउनु पर्ने भयो? डेल V1 प्रेसर भन न, प्रेसर
पी के तिम्रो क्याल्कुलेसन त गरिरहेको थियौ हजुर सर गरिरहेको छु त्यहाँ प्रेसर कति राख्यो भ्यालु हेर न ए भाइ यहाँ क्वेसनमै छ टु इन्क्रिज द इन्टरनल प्रेसर 6 भने हैन र हजुर हजुर सर 6 चाहिँ हामीले इन्क्रिज गर्न पर्ने छ भनेको त्यो भन्दा बढी हुन दिन भएन 6 मेन्टेन गर्न पर्यो भन्यो त्यो 6 प्रेसर मेन्टेन गर्नलाई हामीले कति भोल्युम अफ वाटर थप्यौं भन त डेल्टा V1 हो कि हैन हजुर सर हो डेल्टा V1 थप्यौं त्यो भनेको 6 प्रेसर इन्क्रिज गर्नलाई थपेको पानी हो के यहाँसम्म ठीक छ यस सर त्यो इन्क्रिज गरेको प्रेसरले अब चाहिँ सिलिन्डरमा पनि भोल्युम चेन्ज हुन्छ कि हुँदैन हुन्छ त्यो भनेको डेल्टा V2 चेन्ज हुन्छ तर त्यो डेल्टा V2 चेन्ज हुन दिन भएन कि हामीले किनभने त्यो भोल्युम चेन्ज हुने हो भने इन्क्रिज हुने हो भने त फेरि के हुन्छ प्रेसर नि बढ्छ नि त कुरा बुझियो डेल्टा V2 चेन्ज हुन दिने हो भने 6 प्रेसर होइन कि त्यो भन्दा बढ्ला त्यो भोल्युमले चेन्ज गर्छ त्यो हुन दिन भएन भनेपछि डेल्टा V2 चाहिँ चेन्ज हुन्छ कसो कारणले भन्दा 6 प्रेसर इन्क्रिज गर्दाखेरि त्यो सिलिन्डरको चाहिँ भोल्युम चेन्ज हुने हो त्यो हुन दिन भएन त्यो हुन नदिनु भने के हो त कम्प्रेसिभ स्ट्रेस लगाउनु पर्यो नि त कम्प्रेसिभ फोर्स लगाउनु पर्ने होला नि त त्यो कम्प्रेसिभ फोर्स लगाउने भनेको त्यसले त्यो कम्प्रेसिभ फोर्सले कति मेन्टेन गर्न पर्यो त भन्दा डेल्टा V2 मात्रै चाहिँ कम्प्रेस गर्न पर्यो कि किनभने हामीले डेल्टा V1 त हामीले मेन्टेन गर्न पर्ने छ भित्र सिलिन्डरमा भनेपछि इनिशियल भोल्युम V थियो डेल्टा V1 चाहिँ हामीले मेन्टेन गर्न पर्ने छ भनेपछि फाइनल भोल्युम कति भयो त यसको फाइनल भोल्युम भनेको V प्लस डेल्टा V1 हो फाइनल भोल्युम इनिशियल भोल्युम कति भयो त भन्दा प्रेसर इन्क्रिज गरिसकेको पछिको चाहिँ इनिशियल भोल्युम भनेको V प्लस डेल्टा V1 प्लस डेल्टा V2 हुन्थ्यो खासमा किनभने यो किन हुन्थ्यो त भन्दा इनिशियल भोल्युम सुरुमा हामीले जुन डेल्टा P1 के रे प्रेसर थप्ने बित्तिकै डेल्टा V1 बराबरको पानी थप्ने बित्तिकै त्यसले चेन्ज गर्ने भनेको चाहिँ इन्क्रिज गराइहाल्छ डेल्टा V2 बराबरको त्यो भनेको इनिशियल भोल्युम भयो त्यसलाई कहाँसम्म प्रेसर चाहिँ हामीले मेन्टेन गर्न पर्यो त भन्दा V भनेको इनिशियली जति छ ठीक छ प्लस डेल्टा V1 भनेको जति हामीले 6 बनाउनको लागि थप्यौं नि त्यहाँसम्म मेन्टेन गर्न पर्यो भनेपछि यो डेल्टा V2 जुन इन्क्रिज हुन्थ्यो त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो कम्प्रेस गर्न पर्यो कि किन गर्नु त भन्दा 6 मेन्टेन गर्नलाई त्यसो भने हाम्रो इनिशियल भोल्युम कुन भयो यो जति थपिङ बढ्थ्यो V प्लस डेल्टा V1 प्लस डेल्टा V2 भनेको V1 को कारणले इन्क्रिज हुने यो चाहिँ इनिशियल भोल्युम भयो कम्प्रेस गर्न पर्ने भोल्युम कति भयो त V प्लस डेल्टा V1 भयो त्यसैले के भयो त भन्दा चेन्ज इन भोल्युम भनेको डेल्टा V2 भयो यो चेन्ज इन भोल्युम डेल्टा V2 किन चाहिँ हामीले कम्प्रेसिभिटी लियौं त भन्दा यसलाई हामीले कम्प्रेस गर्न पर्ने छ V1 को कारणले इन्क्रिज भएको कारणले यसलाई हामीले कम्प्रेस गर्न पर्यो हो त्यसो हुँदाखेरि कम्प्रेसिबिलिटीको कन्सेप्टमा हाम्रो के हो त भन्दा बल्क मोडुलस भनेको के हो त भन्दा प्रेसर अथवा स्ट्रेस डिभाइड बाइ भोल्युमेट्रिक स्ट्रेन भन्न पढाएको थियो होला के भनेको बल्क मोडुलस भनेको स्ट्रेस डिभाइड बाइ भोल्युमेट्रिक स्ट्रेन भन्न पढाएको थियो त्यसो हो भने भोल्युमेट्रिक स्ट्रेन भनेको के हो त भन्दा P बाइ K हो त्यो भने यो भोल्युमेट्रिक स्ट्रेन भनेको के हो त हाम्रो चेन्ज इन भोल्युम डेल्टा V2 इनिशियल भोल्युम कुन हो त भन्दा V प्लस डेल्टा V1 6 मेन्टेन गर्दाखेरिको यो V1 थप्दाखेरिले चेन्ज गर्ने भनेको यो इनिशियल भोल्युम भयो हाम्रो कम्प्रेसिबिलिटी कन्सेप्टमा इलास्टिसिटीको कन्सेप्टमा होइन कम्प्रेसिबिलिटी कन्सेप्टमा यति भोल्युम हो यो भनेको कि V प्राइम भनेको के हो त इनिशियल भोल्युम हो त्यसैले के भयो त भन्दा यो भनेको भोल्युमेट्रिक स्ट्रेन यो भनेको P बाइ K यहाँबाट हामीले V2 निकाल्यौं अब बुझियो यस सर बुझियो ल त्यसो भने अगाडि बढौं क्वेशन नम्बर यो चाहिँ 780.785 cm क्यूब आउँदो रहेछ त्यो कुरा चाहिँ तिमीले निकालिसकेका छौ यति भोल्युम चाहिँ हामीलाई चाहियो V1 भनेको चाहिँ इलोंगेसन त्यो प्रेसर 6 मेन्टेन गर्नलाई V2 भनेको चाहिँ त्यो V1 ले चाहिँ इन्क्रिज गर्ने जुन भोल्युम छ त्यसलाई मेन्टेन कम्प्रेस गर्न चाहिने V2 को है ल अब यसपछि यो क्वेशन हेरौं त क्वेशन नम्बर 11 अब यसमा अ थिन सिलिन्डर भनेको छ सिलिन्डर भन्ने बित्तिकै सम्झिहाल्छौ 200 mm इन्टरनल डायमिटर स्मल d दियो 3 mm थिक भन्यो थिकनेस पनि दिएको छ एज इट्स इन्ड क्लोज्ड विथ रिजिड प्लेट भन्यो दुईटै चाहिँ इन्ड चाहिँ रिजिड प्लेटले क्लोज गरेको छ द सिलिन्डर इज देन फिल्ड विथ वाटर भन्यो हैन पानीले फिल गरेको छ व्हेन एन एक्सटर्नल एक्सियल पुल हो यस्तो खालको क्वेशन नि सोध्छ अब
When an axial pull 60 kilonewton is applied to the ends, then water pressure is observed to fall भनेको नेगेटिभ भयो, fall by 0.1 Newton per mm square. यति प्रेसर चाहिँ fall भयो अरे. Determine the value of Poisson's ratio and E यति लिने, K यति लिने भनेको छ. बल्ट मोडुलस दियो. अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा अब हाम्रो यो जुन जनरल फर्मुला थियो नि, जस्तो सिलिन्डरमा हुप स्ट्रेस भने कति हुन्थ्यो भन त फर्मुला? हुप स्ट्रेस कति हुन्थ्यो फर्मुला? PD by 2T 40 होइन. अनि त्यसपछि लङ्गिट्युडनल स्ट्रेस भने कति हुन्थ्यो? PD by 40 हो, PD by 40 हो नि. तर यहाँनिर के छ हेर त, लङ्गिट्युडनल PD सिग्मा सी त ठिक छ, तर लङ्गिट्युडनल डिरेक्सनमा के छ यहाँनिर हेर त, एउटा 60 किलोन्युटनको एक्जियल पुल बराबरको, पुल भन्ने त्यो एक्जियल टेन्साइल फोर्स भनिसक्यो. भनेपछि यसले गर्दाखेरि टेन्सन आउँछ, स्ट्रेस आउँछ कि आउँदैन भन त? सिम्पल वाटर मात्रै त्यहाँ चाहिँ राखेको थियो भने चाहिँ सिग्मा सी र सिग्मा एल हुन्थ्यो हैन. तर लङ्गिट्युडनल डिरेक्सनमा के गरेको छ भन्दा एउटा चाहिँ टेन्साइल फोर्स लगाएको छ भनेपछि यसले गर्दाखेरि स्ट्रेस आउँछ कि आउँदैन अब भन त? आउँछ सर. आउँछ. भनेपछि सिग्मा एल टेन्साइल स्ट्रेस हो कि कम्प्रेसिभ स्ट्रेस हो? टेन्साइल. टेन्साइल हो. अब यो एक्जियल पुलले गर्दाखेरि आउने स्ट्रेस पनि के हुन्छ? टेन्साइल हुन्छ कि कम्प्रेसिभ हुन्छ? टेन्साइल हुन्छ. भनेपछि दुईटै जोडिने भयो. त्यसै हो भन्न खोजेको हामीले सिधै त्यो फर्मुला लगाउन पाइएन क्या. लङ्गिट्युडनल स्ट्रेस भनेको PD by 40 हो भनेर मात्रै लगाउन पाइएन. के गर्न पर्यो भन्दा F by A पनि त्यहाँ थप्यो उसले. जस्तो हामीले जो टोर्सनमा थपेको थियौँ एउटा ट्विस्टिङ लोड लगाएको थियो नि अगाडिको एउटा क्वेसनमा, हामीले त्यहाँ ट्विस्टिङ इफेक्टले गर्दाखेरि कति सियर स्ट्रेस आयो भनेर निकालेको थियौँ. जनरल सियर स्ट्रेस निकालेको होइन त्यो. त्यहाँ एक्सटर्नल अरू फोर्स पनि लगाएको छ भने लङ्गिट्युडनल स्ट्रेस डिरेक्सनमा एउटा चाहिँ PD by 40 त हाम्रो जुन सिलिन्ड्रिकल चाहिँ भेसलमा आउने चाहिँ स्ट्रेस भइहाल्यो. तर यहाँनिर के गर्यो त भन्दा त्यही डिरेक्सनमा एउटा एक्जियल पुल पनि लगायो. त्यसो भने यो कति हो त भन्दा PD by 40 त्यो लगाउँदाखेरि फल भएको छ यहाँ प्रेसर. यहाँ हेर है, प्रेसर फल भनेको -P हो भन्न खोजेको, -0.1 हो. त्यसो भने यो F by A गर्न पर्यो. F भनेको चाहिँ हाम्रो 60 किलोमिटर भनेको 6 × 1000. अब यो यहाँनिर सम्झिनु पर्यो एरिया कति हो त? सिलिन्ड्रिकल भेसल भनेको पाइडी स्क्वायर 4 होला. फेरि त्यो गर्ने होइन. हाम्रो रेसिस्टिङ क्यापासिटी कतिमा हो? यस्तो खालको छ भने यसको यो स्ट्रेस लिन पर्यो. यो वरिपरिको एरिया लिन पर्यो. यो भनेको पेरिमिटर भनेको पाइडी इन्टु टी गर्न पर्यो, क्रस सेक्सनल एरिया. पाइडी भनेको पेरिमिटर हो इन्टु थिकनेस भनेको त्यसको एरिया आयो. क्रस सेक्सनल एरिया यति हो. बुझिन्छ यो? पाइडी इन्टु 3 गरेको. ठिक छ? यो कुरा बुझ्यो बुझेन? बुझ्यो सर. ल है. अनि त्यसपछि चाहिँ के छ भन्दा यतापट्टि हाम्रो त फर्मुला छँदैछ PD by 2T. P चाहिँ के छ? फल भएको छ भनेको -0.1. त्यो भएर यहाँनिर माइनस भएको यो. भनेपछि यो भ्यालु यसको टोटल रिजल्टेन्ट कति आउँदो रहेछ त भन्दा लङ्गिट्युडनल स्ट्रेस निकाल्दा कति आउँछ? त्यति आउँछ? त्यति नै आयो सर. ल अब त्यस्तै चाहिँ सर्कमफरेन्शियल स्ट्रेस अथवा हुप स्ट्रेस निकाल्दा त सिग्मा सी PD by 2T गरे भयो. त्यहाँ त स्ट्रेसले त चेन्ज हुने होइन नि त. त्यो लङ्गिट्युडनल डिरेक्सनमा फोर्स लाग्यो भन्दैमा स्ट्रेस चेन्ज हुने होइन. हाम्रो चेन्ज हुने भनेको स्ट्रेन हो है. स्ट्रेन न्यू इन्टु स्ट्रेन गर्थ्यो नि हामीले. त्यो लेटरल स्ट्रेन भनेको चाहिँ त्यसरी निकाल्थ्यौँ. तर स्ट्रेसमा त त्यो एफ फोर्स लाउँदैमा केही चेन्ज हुने होइन. त्यसो हो भने त्यो एफ फोर्स लाउँदाखेरि कति आयो निकाल. कति आयो?
PD by 2T गरेर त कति आउँछ? -3.33 गुड। माइनस आयो नि, त्यो भनेको के आयो? कम्प्रेसिभ आयो, किनकि स्ट्रेस फल भएको छ भनेपछि यो फिगर हेरेर त यतापट्टि मैले बनाएको छु नि, यो भनेको रिजल्टेन्ट फिगर हो। अब हामीले यदि इन जेनरल केसमा हो भने PD by 2T र PD by 40 हुन्थ्यो हैन। यदि टेम्परेचर के त्यो प्रेसर चाहिँ इन्क्रिज भएको भए यहाँ पोजिटिभ हुन्थ्यो, तर यहाँ प्रेसर फल भएको छ भने के भयो त भन्दा त्यो लोड लगाउँदाखेरि फल भयो होला हैन। त्यो हुँदाखेरि के भयो त भन्दा लङ्गिट्युडनल चाहिँ 30.164 आयो, पोजिटिभ आएको छ, टेन्साइल छ। अनि यो सर्कमफ्रेन्शियल भनेको यसको टेन्जेन्सियल, लङ्गिट्युडनलको परपेन्डिकुलर हुन्छ। लङ्गिट्युडनल भनेको एक्स एक्सिसतिर, सर्कमफ्रेन्शियल भनेको वाइ एक्सिसतिर हो, भनेको यो चाहिँ कम्प्रेसिभ आयो। यो फिगर तलपट्टि बनाऊ भनेपछि अब हामीले यो दुईटा स्ट्रेसलाई लिएर क्याल्कुलेसन गर्न पर्यो। अब स्ट्रेन निकाल्ने हो भने पनि हामीले के गर्नु पर्यो त भन्दा यो दुईटा भ्यालुहरु लिएर सल्भ गर्न पर्यो। यो फिगर बनाऊ। भयो। अब लङ्गिट्युडनल स्ट्रेन भनेको के हुने भयो त? लङ्गिट्युडनल स्ट्रेन भनेको यस्तो खालको हुन्छ, सिग्मा एल बाई ई, फर्मुला यही हो, न्यू इन्टु सिग्मा सी बाई ई। हामीले यो सिग्मा एल को भ्यालु 30 लिन पर्यो, सिग्मा सी को भ्यालु चाहिँ 3.33 माइनसमा लिन पर्यो। त्यो कुरा ख्याल गर्नु, माइनसमा छ है, कम्प्रेसिभ छ। यहाँ मैले 3.33 कम्प्रेसिभ भनेर लेखेको छु पछाडि। हाम्रो चाहिँ जनरल स्ट्रेन निकाल्ने क्याल्कुलेसन के हो त भन्दा त्यसको लङ्गिट्युडनल स्ट्रेन भनेको लङ्गिट्युडनल डिरेक्सनको स्ट्रेसले दिने र लेटरल डिरेक्सनको दिने त नेगेटिभ हो हैन। तर उतापट्टि कम्प्रेसिभ छ भने यो लेटरल भनेको त सिग्मा सी को डिरेक्सन हो, यहाँ चाहिँ कम्प्रेसिभ छ भने त यसमा त इन्क्रिज हुने भयो नि त। त्यसैले यहाँ पोजिटिभ लेखिदिए पनि हुन्थ्यो सिधै, कम्प्रेसिभ लिने हो भने, नभए सिधै माइनस यो जेनरल फर्मुला राखौँ अनि यो सिग्मा सी को भ्यालु त कम्प्रेसिभ छ भनेपछि 1/e 30.164 माइनस 3.333 बी हुने, यो न्यू हुने भयो। बुझिन्छ यो कन्डिसन त? बुझ्छ होला अब त। ठीक छ? हजुर सर। ल अब यसपछि सर्कमफ्रेन्शियल स्ट्रेस निकालौँ। यो इक्वेसन 1 भयो है, यो 1/e यो प्लस हो। अथवा सिधै तिमीले के बुझ्थ्यौ भने उता कम्प्रेसिभ छ भने यतापट्टि जोडिन्छ भने सिधै प्लस लेखिदिए नि हुन्छ, के फरक पर्दैन है। अब हुप स्ट्रेन भनेको हुप स्ट्रेन अथवा सर्कमफ्रेन्शियल स्ट्रेन भनेको सिग्मा सी मा चाहिँ त्यो जे छ त्यही हुने भयो, माइनस लङ्गिट्युडनलले जे दिन्छ त्यो चाहिँ माइनस हुने भएपछि सिग्मा सी चाहिँ हाम्रो नेगेटिभ छ, यो पनि नेगेटिभ नै हुने भयो। भन्न खोजेको उता लङ्गिट्युडनल थियो भने यता चाहिँ कम्प्रेसिभ नै आउने भयो भनेपछि कति भयो? 1/e 3.333 माइनसमै छ, माइनस यो 30 कति आछ? 30.164 न्यू स्ट्रेस ई अगाडि ल्याइसक्यौँ हामीले भनेपछि यो कति भयो त? इक्वेसन 2 भयो। अब इक्वेसन 1 र इक्वेसन 2 त उस्तै छैन। यसलाई हामीले अब सिग्मा भनेको 1/e को टर्ममा छ र न्यू को टर्ममा छ भनेपछि अब यो दुईटाको केही रिलेसन हामीलाई थाहा छ त? हामीले एउटा फर्मुला प्रुभ गरेका थियौँ। हामीले के भनेका थियौँ भने भोल्युमेट्रिक स्ट्रेन केसँग बराबर हुन्छ त भन्दा यो लङ्गिट्युडनल प्लस 2 टाइम्स सर्कमफ्रेन्शियल स्ट्रेससँग बराबर हुन्थ्यो। यस्तो खालको रिलेसन हामीले अगाडि डिराइभ गरेका थियौँ। हेर त, भोल्युमेट्रिक स्ट्रेन भनेको लङ्गिट्युडनल जति छ त्यो भइहाल्यो प्लस 2 टाइम्स सर्कमफ्रेन्शियल स्ट्रेस हुन्छ भनेर हामीले प्रुभ गरेका थियौँ। पछि यसको भ्यालु पुट गरे हो हामीले हैन। यो दुईटासँग राख्छौँ। तर अब अझ त्यति गर्दा पनि के आउँछ? यो ई पनि अननोन हुन्छ, न्यू पनि अननोन नै हुन्छ यो दुईटा जोड्दाखेरि पनि। भनेपछि यो भोल्युमेट्रिक स्ट्रेन भनेको के हो? यहाँ के छ हेर त, अब यदि कम्प्रेसिभिटीको कन्सेप्टमा गयो भने प्रेसर फल भएको छ हैन। खासमा रिलेसन के हो त भन्दा त्यो कम्प्रेसिभ स्ट्रेस हैन, भोल्युमेट्रिक स्ट्रेन भनेको के अरे बल्क मोडुलस भनेको के हो त भन्दा कम्प्रेसिभ स्ट्रेस डिभाइड बाइ भोल्युमेट्रिक स्ट्रेन हो खासमा चाहिँ हैन। कम्प्रेसिभ स्ट्रेस डिभाइड बाइ त्यो हो भनेपछि सिधै कम्प्रेसिभ स्ट्रेस लेखे पनि हुन्छ। यो भनेको कम्प्रेसिभ स्ट्रेस नै हो हैन। माइनस 0.1 लेख्ने हो भने माइनस तिमीले फर्मुला के झुकिन भएन भने त्यहाँ तिमीले पढ्दाखेरि चाहिँ बल्क मोडुलस भनेको माइनस पी बाइ भोल्युमेट्रिक स्ट्रेन भनेर पढाएको थियो होला। त्यो भनेको सिधै कम्प्रेसिभ स्ट्रेस लेखे पनि हुन्छ हैन। त्यो कम्प्रेस गर्नुपर्ने स्ट्रेस भनेको त्यति नै हो भनेको 0.1 लेखे भयो, नभए माइनस पी बाइ के लेख्ने हो भने यो एन्सर पनि माइनस पी मा लेख्दा हुन्छ। भनेपछि यो भनेको के पनि हो त भन्दा यो भनेको कम्प्रेसिभ स्ट्रेस हो खासमा हैन। माइनस पी बाइ के पनि हुन्छ रिलेसन। अथवा सिधै कम्प्रेसिभ स्ट्रेस लेख्ने हो भने 0.1 सिधै लेख्न पाइन्छ। 0.1 बाइ हामीलाई के दिएको छ 2000, यो भनेको यहाँबाट आयो भनेपछि अब इक्वेसन 3 र 4 लाई हामीले इक्वेट गर्न पाइयो। यो दुईलाई इक्वेट गर्दाखेरि कस्तो हुन्छ भन्दा रिलेसन इक्वेटिङ 3 and 4 भनेपछि यो दुईटा रिलेसनको भ्यालु यहाँ पुट गरौँ इक्वल्स टु
5 × 10⁻⁻5 भनेपछि यो भ्यालु पुट गरौँ। यहाँबाट के आउँछ हाम्रो यो ई र न्यू छ हैन, त्यहाँबाट हामीले पक्कै पनि ई को भ्यालु त दिएको छ, सरी है, ई को भ्यालु त गिभन छ, ई को भ्यालु गिभन छ, त्यहाँबाट हामीले न्यू निकाल्न सकिहाल्छौँ। ल भ्यालु पुट गरौँ। यो भनेको यति, यो माथिको इक्वेसन 1 भयो प्लस 2 टाइम्स इक्वेसन 2 भयो, यो इक्वल्स टु यति। यहाँबाट हामीले यो ई को भ्यालु पुट गरौँ, ई पनि राखौँ है, यहाँ ई कमन लिएर यता मल्टिप्लाई गर्दै नि हुन्छ। यो छ नि यो 5 × 10⁻⁻5 मा मल्टिप्लाई गर्दै नि हुन्छ। अनि यहाँबाट न्यू को भ्यालु निकालौँ त, पोइजन रेसियोको भ्यालु निकाल भनेको छ। यस्तो खालको क्वेसन सोध्न नि सक्छ। निकाल्दा त कति आउँछ? जीरो पॉइंट 0.4 आयो। अरुको 0.263 0.263 आयो रहेछ। ठीक छ। ल अब अर्को क्वेसन हेर त, यो क्वेसन 12 नम्बर क्वेसन हेर त। A boiler drum has a cylindrical portion 5 meter long, 2 meter in diameter भन्यो हैन। सिलिन्ड्रिकल पोर्सन छ, थिकनेस अफ ड्रम 2 cm भन्यो, भनेको 20 mm चाहिँ थिकनेस छ। एन्ड हेमिस्फेरिकल इन्ड क्लोज्ड इट भनेको छ। भनेपछि यहाँ फिगर कस्तो हुने भयो त भन्दा, एउटा चाहिँ सिलिन्ड्रिकल पोर्सन भयो, यसलाई हामीले के गर्यौं त भन्दा हेमिस्फेरिकल पोर्सनले यसलाई क्लोज गरिदियौँ यसरी। भनेको यो दुईटा हेमिस्फियर भनेको त एउटा स्फियर हो हैन, त्यो कुरा बुझ्नु पर्यो। क्वेसन नम्बर 10 जस्तै छ है। अनि त्यसपछि चाहिँ वाटर इज पम्प्ड इन्टु अ प्रेसर अफ 10 मेगान्युटन पर mm²। भनेको प्रेसर चाहिँ त्यति मेन्टेन गर्नु पर्यो भन्यो। फर हाउ मच एडिसनल वाटर विल बी पम्प्ड भन्यो, पम्प्ड कन्सिडरिङ द इनिशियल फिलिङ इज एटमोस्फेरिक प्रेसर। अघि जस्तै भनेको छ। यहाँ के गर्यो, अघि हामीले सिलिन्डरको मात्रै गर्यौं, अनि यहाँ हामीले यहाँ के गरेको छ त भन्दा अहिले हेमिस्फेरिकल इन्ड भनेको दुईटा जोड्ने हो भने स्फेरिकल पोर्सन पनि छ। भनेपछि एजुम द सर्कमफेरेन्शियल स्ट्रेन एट द जंक्सन इज सेम फर बोथ। त्यो त हुनै पर्यो, सिलिन्डर र हेमिस्फियर बराबर छ भनेपछि ई दिएको छ, न्यू दिएको छ, के सबै अघिको जस्तै क्वेसन हो। अघि चाहिँ हाम्रो सिलिन्डर मात्रै थियो, अब यहाँनिर के थप्यो त भन्दा हेमिस्फियर थप्यो। भनेपछि यहाँनिर के हुने भयो त भन्दा पी हामीले थप्न पर्यो। त्यो पी थप्दाखेरि कति भयो त, डेल्टा V1 कति आयो निकालौं। त्यो डेल्टा V1 भनेको यो सिलिन्डरमा पनि यो स्फियरमा पनि निकाल्न पर्यो। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा डेल्टा V2 चेन्ज हुन्छ केमा, डेल्टा V1 थप्दाखेरि डेल्टा V2 चेन्ज हुने भनेको सिलिन्डरमा चेन्ज हुन्छ, डेल्टा हेमिस्फियर पनि चेन्ज हुन्छ होला नि त, हेमिस्फियर अथवा स्फियरमा चेन्ज हुने भनेको डेल्टा V3।
भनेपछि हामीले के गर्नु टोटल भोल्युम कति हुने भयो v प्लस डेल्टा v1 प्लस डेल्टा v2 भनेको इनिशियल भोल्युम हुने भयो अथवा त्यसपछि बल्क मोडुलसको लागि है प्लस डेल्टा v3 हुने भयो भनेपछि अब हामीले यो डेल्टा v2 भनेको कसको लागि हो त भन्दा सिलिन्डरको लागि चेन्ज हुने भयो डेल्टा v3 भनेको कसको लागि चेन्ज हुने भयो त भन्दा एमी स्फियरको लागि चेन्ज हुने भयो यहाँ दुईटा चीज थपिने भयो क्या अगाडि हामीले चाहिँ सिलिन्डर मात्रै गरियो तर यहाँ के छ हामीलाई अहिले चाहिँ स्फेरिकल पोर्सन पनि दिएको छ त्यसैले स्फेरिकल पोर्सनमा कति चेन्ज हुन्छ त्यो चाहिँ निकाल्न पर्यो अहिलेको जस्तै क्वेसन हो यो त्यसमा केही पनि समस्या छैन तर यहाँनिर के बुझ्नु पर्यो त भन्दा हेमिस्फियर इनमा नै कति आउँछ भन्ने कुरा निकाल्न पर्यो ल सोलुसन गरौँ त ल सुरु गरौँ सिलिन्डर पोर्सनको भोल्युम यति आउँछ हेर त ठीक छ अब यहाँ हेर त भोल्युमेट्रिक स्ट्रेन निकाल्न पर्यो सुरुमा हामीले भोल्युमेट्रिक स्ट्रेन भनेको के छ त सिलिन्डरको PD/40 5 माइनस फोन्यू छ हैन PD/40 5 माइनस फोन्यूबाट कति आयो त भोल्युमेट्रिक स्ट्रेन भनेको यति आउँछ त्यो कुरा चेक गर्नु है अब टाइम छैन यसलाई म सर भन्छु तिमीले बुझ्छौ होला भोल्युमेट्रिक स्ट्रेन निकाल्यौ हामीले भनेपछि यहाँबाट हामीले डेल्टा v1 त निकाल्न सक्छौं यो भनेको सिलिन्डर पोर्सनमा भनेपछि यो कति आउँदो रहेछ त भन्दा डेल्टा v1 भनेको डेल्टा v1 नै हो हैन यो हामीले 10 चाहिँ प्रेसर मेन्टेन गर्न खोज्दाखेरि सिलिन्डर पोर्सनमा यति चाहिँ डेल्टा v1 आयो त्यसो भने अब हामीले उसमा निकाल्न पर्यो हेमिस्फेरिकल भनेको अथवा दुईटा छ स्फेरिकल भन्दा पनि हुन्छ है दुईटै इन्डा जोड्दाखेरि स्फेरिकल हुन्छ स्फेरिकल भन्दा पनि के फरक पर्दैन त्यहाँ के हो त भन्दा हाम्रो त्यसको भोल्युम भनेको πd3/6 हो यहाँबाट यति भोल्युम आयो हैन देखिरहेछ यस सर हजुर सर म सर भन्छु तिमीले बुझ्छौ भनेर जो क्याल्कुलेसन गराइन है अहिले जस्तै हो यहाँ थप के आछ भन्दा स्फेरिकल दुईटा स्फियर पनि छ भन्न खोजेको हेमिस्फियर इलिमेन्ट भनेको त्यो भयो अब यहाँ यसको चाहिँ भोल्युमेट्रिक स्ट्रेन भनेको के हो त हामीलाई PD/41 माइनस न्यू इन्टु 3 हो 3 टाइम्स हो भनेपछि यहाँबाट हामीले चाहिँ कति निकाल्न सक्छौँ त भन्दा यो भनेको डेल्टा v2/v2 गर्न सक्छौँ भनेपछि यहाँ चेन्ज इन भोल्युम कति भयो त भन्दा भोल्युमेट्रिक स्ट्रेन इन्टु यसको भोल्युम है यो भोल्युम अफ स्फियर है यहाँ फेरि v हुँदाखेरि चाहिँ कुन v लिने नझुक्किनु हेमिस्फियरको लागि स्फियरकै लिन पर्यो दुईटा इन्ड छ त्यही भएर स्फेरिकल भयो सिलिन्डरलाई सिलिन्डरकै लिन पर्यो यहाँबाट के आयो त भन्दा यो भोल्युम भनेको के हो त डेल्टा v2 हो भनेको हामीले हेर त यो 6 मेन्टेन के रे सरी यो 10 मेन्टेन गर्दाखेरि 10 मेन्टेन प्रेसर मेन्टेन गर्ने हो भने सिलिन्डरमा चाहिँ डेल्टा v1 चेन्ज हुँदो रहेछ यति पानी थप्न पर्ने रहेछ स्फियरमा चाहिँ डेल्टा v2 थप्न पर्ने रहेछ भनेको उतापट्टिको v1 जस्तो के भयो यहाँ v1 + v2 भयो भनेको दुईटैलाई यदि 10 मेन्टेन गर्ने हो भने सिलिन्डरमा चाहिँ डेल्टा v1 थप्नु पर्यो स्फियरमा कति थप्नु पर्यो डेल्टा v2 थप्नु पर्यो त्यसो हो भने अब इनिशियली हामीले कति पानी थप्न पर्ने रहेछ 10 मेन्टेन गर्दा भन्दा डेल्टा v1 + डेल्टा v2 बराबरको पानी थप्न पर्ने रहेछ यो दुईटा पानी थप्दाखेरि के हुन्छ त भन्दा सिलिन्डरमा पनि चेन्ज हुन्छ अनि हेमिस्फियरमा पनि चेन्ज हुन्छ त्यसो भने त्यो भोल्युम भने कति हो त भन्दा त्यो चेन्ज हुने भोल्युम भनेको डेल्टा v3 मानम डेल्टा v3 चेन्ज हुन्थ्यो होला त्यो डेल्टा v3 चेन्ज हुन हामीले दिन भएन भन्न खोजेको अब हामीले के गर्न पर्यो भन्दा कम्प्रेस गर्न पर्यो त्यो कम्प्रेस गर्न पर्ने भोल्युम कहाँसम्म हो त भन्दा यो सिलिन्डरको भोल्युम प्लस स्फियरको भोल्युम प्लस यो डेल्टा v1 + डेल्टा v2 सम्म कम्प्रेस गर्न पर्यो किनभने टोटल भोल्युम भनेको सिलिन्डर र स्फियरको गर्न पर्यो अनि हामीले चाहिँ त्यो 10 मेन्टेन गर्न थपेको पानी कति हो त भन्दा डेल्टा v1 + डेल्टा v2 सम्म चाहिँ कम्प्रेस गरिराख्न पर्यो भनेपछि त्यो कम्प्रेस गर्न पर्ने भोल्युम कति हो त भन्दा यसले गर्दाखेरि सिलिन्डरमा कति चेन्ज ल्यायो डेल्टा v2 ले गर्दा स्फियरमा कति चेन्ज ल्यायो त्यो भोल्युम भनेको डेल्टा v3 मानम भनेपछि अब कम्प्रेसिबिलिटी अनुसार के गर्नु पर्यो त भन्दा कति कम्प्रेस गर्न पर्यो भन्दा डेल्टा v3 कम्प्रेस गर्न पर्यो यो भनेको बोथमा है स्फियरमा पनि सिलिन्डरमा पनि कम्प्रेस गर्न पर्ने भोल्युम v3 भयो भनेपछि इनिशियल भोल्युम कति भयो त भन्दा टोटल पुग्ने भोल्युम कति यो v भनेको के हो थाहा छ यो v भनेको चाहिँ सिलिन्डर प्लस उसको है यो स्फियरको यो v भनेको चाहिँ सिलिन्डर प्लस स्फियरको हो डेल्टा v1 भनेको 10 मेन्टेन गर्दाखेरि सिलिन्डरमा कति आयो यो भनेको v2 भनेको चाहिँ
स्फियरमा कति आयो भन्ने हो। यो दुईटा V1 + V2 थप्दाखेरि चाहिँ दुईटैमा चाहिँ इन्क्रिज हुने भोल्युम भनेको डेल्टा V3 हो भनेपछि अब यदि हामीले त्यो कम्प्रेस नगरेको भए टोटल भोल्युम कति हुन्थ्यो, यति हुन्थ्यो भनेको त्यो चाहिँ इनिसियल भोल्युम जस्तो भयो। त्यसलाई कम्प्रेस गरेर कहाँ पुर्याउनु पर्यो भन्दा V + डेल्टा V1 + डेल्टा V2 मा पुर्याउनु पर्यो भनेपछि यो V भनेको के हो त सिलिन्डर प्लस स्फियरको, यो डेल्टा V3 भनेको हामीले कम्प्रेस गर्न पर्ने भयो। त्यसैले यहाँनिर के भन्छ त भन्दा दिस भोल्युम अफ वाटर हेज कम्प्रेस टु यति भयो। त्यसैले भोल्युमेट्रिक स्ट्रेन हामीलाई कति भयो त भन्दा V3/V प्राइम भयो अनि यो P/K भयो। यहाँसम्म बुझिया छ? हजुर सर। यस सर। ल अब यो यहाँनिर के गर्नु पर्यो त भन्दा V3 = P/K × V प्राइम। अब यहाँनिर P हामीलाई दिएको छ, P 10 छ, K हामीलाई दिएको छ। अब यो V प्राइम भनेको के हो त, V भनेको चाहिँ सिलिन्डरको पनि जोड, यसको पनि जोड। सिलिन्डर कति आएको थियो र त 1.5708 × 10⁻³ यो सिलिन्डरको भोल्युम, यो V भनेको है टोटल भोल्युम भनेको मैले। यो भनेको सिलिन्डर प्लस नभए यहाँनिर यहाँ C लेख, यहाँ VS लेख्दा नि हुन्छ है। यहाँ V सिलिन्डर, यहाँ V स्फेरिकल लेख्दा नि हुन्छ। अब यहाँनिर स्फेरिकल जोड्नु पर्यो यहाँ त। यो भनेको स्फेरिकल सिलिन्डर जोड्यौँ हामीले हैन, यो सिलिन्डरको भयो, यो स्फियरको भयो। अनि हामीलाई त्यसपछि V1 कति थियो यहाँ त, V1 भनेको 74 यति थियो। यो 741 यति लेख्यौँ V1 को लागि भयो। अनि V2 भनेको यति थियो, V2 भनेको यो लेख्यौँ प्लस V3 यहाँनिर छ है, प्लस V3 यहाँनिर V3 छ। यही हो हामीले गर्नुपर्ने भनेपछि अब हामीले के राख्नु पर्यो त भन्दा यो P हामीलाई P/ त्यो फर्मुलामा राखौँ भनेपछि कति भयो त भन्दा यो K को भ्यालु कति छ, K भनेको 2.1 अनि P के भयो यहाँनिर कति भयो निकाल्दा त त्यो एकैछिन है। है यो कसरी आएर त 209 भनेपछि कहाँबाट आयो यो चाहिँ सर ठिकै छ सर, हले जम्प गरिदिनु हो। यो 2100 भयो। भ्यालु पुट गरेर यहाँनिर भ्यालु पुट गर्दा त्यति आउँछ होला हैन। 2090/2100 हुन्छ के अरे 00 काटेर। हो यो 2100 हो यो के को भ्यालु हैन। माथि P को भ्यालु चाहिँ 10 छ अनि यो काटियो 210 भयो अनि यो भ्यालु चाहिँ 209 आउँछ होला हैन। अब यहाँबाट के गरौँ भने यहाँबाट सिधै हामीले यो एरेन्ज गर्दाखेरि एउटा स्टेप फर्केको छु म। यसलाई मोडिफाई गर्दाखेरि V3 यता ल्याएको हो के हैन। यो यता आउँछ अनि यो सबै जोड्दाखेरि यति आउँछ। यहाँबाट सिधै हामीले V3 निकाल्न सक्छौँ भनेपछि अब V1 + V2 चाहिँ 10 ले इन्क्रिज गर्ने भयो। 10 इन्क्रिज गर्न चाहिने भोल्युम भनेको V1 + V2 भयो। त्यसले सिलिन्डर र हेमिस्फियर चेन्ज गर्ने भोल्युम भनेको V3 हो। यसलाई हामीले कम्प्रेस गर्नलाई यति पानी फेरि थप्न पर्छ कम्प्रेस गर्नलाई भनेपछि टोटल भोल्युम अफ वाटर कति इन्क्रिज गर्नु पर्छ भन्दा डेल्टा V1 + डेल्टा V2 + डेल्टा V3 हो। यहाँनिर V2 नै भएछ। यति भोल्युम चाहिँ हामीले इन्क्रिज गर्न पर्यो। यसरी चाहिँ यो क्वेसन गरेपछि अगाडि क्वेसनलाई पनि सल्भ गर्न सक्छ तिमीहरूले। ठीक छ, बुझिया छ सर? सर हजुर भन्नु न। यो के बल्क मोडुलस युज गरे हामी त्यहाँ चाहिँ -P/K हुनुपर्ने हैन? मैले भने यसलाई चाहिँ के हो भने सिधै चाहिँ यो कम्प्रेस गर्न पर्ने चाहिँ प्रेसर चाहिँ सम्झिन्छौ भने P/K मात्रै लिँदा नि हुन्छ। कुरा बुझ्यो बुझेनौ? होइन चाहिँ म -P लिन्छु तर त्यो भोल्युम पनि माइनसमै लिन्छु भन्छु, के अरे त्यो प्रेसर नि माइनसमै लिन्छु भने माइनस प्लस भइहाल्छ कि अलरेडी। यहाँ हामी यो P भनेको कम्प्रेसिभ नै मानेको के, किनभने हामीले यहाँनिर फर्मुला युज गर्दाखेरि त्यो 10 भनेको कम्प्रेसिभ पनि हो इन्क्रिज पनि गर्न पर्ने हो। इलास्टिसिटी कन्सेप्टमा के हो त यो इन्क्रिज गर्न पर्ने हो। तर जब हामीले बल्क मोडुलस युज गर्छौँ नि त्यति नै प्रेसर के हो भने कम्प्रेस गर्न पर्ने हो नि त। भनेपछि यो प्रेसर अलरेडी कम्प्रेसिभ हो भने मान्छौँ भने सिधै P/K मात्रै लेख्दा हुन्छ, एउटा अप्सन भयो। होइन म -P लेख्छु भन्नु थियो, -P लेख्नु भनेको त्यो प्रेसर टेन्साइल हो भन्ने मानिन्छ। त्यही भएर हामीले कम्प्रेस गर्न पर्ने प्रेसर कति हो त भन्दा जुन यो V1 र V2 ले इन्क्रिज गरेको भोल्युम भनेको चाहिँ डेल्टा V3 हो। त्यसलाई कम्प्रेस गर्न पर्यो नि। कम्प्रेस गर्दाखेरि प्रेसर कति नै लगाउनु पर्यो त भन्दा 10 नै लगाउनु पर्यो नि। त्यो हामीले पम्पिङ गर्ने प्रेसर चाहिँ इन्क्रिज गर्ने प्रेसर मात्रै बुझ्नु भएन के। त्यति नै प्रेसर लाएर के गर्नु पर्यो भन्दा त्यति नै 10 नै प्रेसर लाएर कम्प्रेस गर्नुपर्छ भन्नुपर्छ। के हो त -10 लगाएको होइन र। बुझिन्छ? हजुर सर, हजुर सर। ल यति भयो। अनि यसपछि यो क्वेसन नम्बर त्यसपछिको 13 चाहिँ तिमीहरूले आफै हेर हैन।
यो तिमीलाई होमवर्क हो त्यो सर र गर म यसको नोट प्रोभाइड गरिदिउँला आजलाई अब यति नै गर्ने होला सर यो युनिट सकिएको छ यो च्याप्टर सिद्धियो बाबु यो चाहिँ सिद्धियो अब एउटा कुरा तिमीसँग सल्लाह गरिहालौँ यो रुटिन आएको छैन हैन तिमीले